नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। कोरोना विरुद्धको खोप किन्न एसियाली विकास बैंकसँग 19.58 अर्ब रुपियाँको ऋण सम्झौता। विश्वविद्यालयका परीक्षा दिने विद्यार्थीहरूलाई सरकारले तत्कालै खोप उपलब्ध गराउने। प्राधिकरणलाई नाफामा लैजाँदै सर्वसुलभ बिजुली दिने नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङको प्रतिबद्धता। मासिक 20 युनिटसम्मको बिजुलीमा शुल्क नलिने सरकारको निर्णय। 20 युनिटसम्म बत्ती बाल्ने उहाँ आउँदा चाहिँ हामी निशुल्क विद्युत दिने चाहिँ प्राधिकरणको बोर्डबाट हामीले पास नै गरिसकेका छौँ। भारतमा रोजगारी गुमेपछि घर फर्किएकाहरूले दाङमा आफ्नै इलम गर्दै विदेशमा पसिना बगाउनुको सट्टा आफ्नै बारीमा काम गर्दा पैसा र सन्तुष्टि पाइने भनाई। उहाँ किन जाने यहीँ आफ्नै गाउँठाउँमा घरम हेमी त हुने रहेछ भनेर मैले पोरक लगाउन मैले 1,20,000 रुपियाँ इन्कम गरेँ मैले मेरै बारीमा। अफगानिस्तानका 7 प्रान्तीय राजधानी तालिबान समूहको कब्जामा अरू प्रान्तहरूमा पनि भीषण लडाई चल्दै। र एकपटक फेरि च्याम्पियन्स लिग जित्ने लक्ष्य रहेको मेस्सीको भनाई। ढिलो ओभर खेलेको आरोपमा टेस्ट च्याम्पियनसिपमा भारत र इङ्ल्यान्डको 2-2 अङ्क घट्यो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। कोरोना विरुद्धको खोप खरिदको लागि नेपाल सरकार र एसियाली विकास ब्याङ्क एडिबी बीच 19.58 अर्ब रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। अर्थ मन्त्रालयमा आज भएको कार्यक्रममा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र एसियाली विकास ब्याङ्कका देशीय निर्देशक आनो कुसुवाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। यो सहुलियत ऋण सहायताले 1,59,00,000 डोज कोरोना विरुद्धको खोप खरिद गरी नेपाल सरकारको राष्ट्रिय खोप अभियानलाई सहयोग पुग्नेछ। यसबाट 68,00,000 जनसङ्ख्या लाभान्वित हुनेछन्। कार्यक्रममा अर्थ सचिव मरासिनीले नेपाललाई सुरक्षित र प्रभावकारी खोपको उपलब्धताको सुनिश्चितताको लागि एसियाली ब्याङ्कका विकास ब्याङ्कको यो सहायता महत्वपूर्ण हुने उल्लेख गर्दै खोप अभियानले नागरिक जीवनको सुरक्षा गरी अर्थतन्त्रको पुनरुत्थानमा मदत पुर्याउने विश्वास व्यक्त गर्नुभयो। यसैबीच सरकारले विश्वविद्यालयको परीक्षा दिने विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आज बसेको सचिव स्तरीय बैठकले त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयमा परीक्षामा सहभागी हुने विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप दिने निर्णय गरेको स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर तारानाथ पोखरेलले जानकारी दिनुभयो। निर्णय अनुसार विभागले स्वास्थ्य निर्देशनालय सबै प्रदेश तथा जिल्ला स्वास्थ्य कार्यालयहरूलाई खोपको व्यवस्था गर्न भनेको छ। खोप लगाउने विद्यार्थीले अनिवार्य रूपमा प्रवेश पत्र साथमा लैजानुपर्नेछ। त्रिवेणीले अहिले स्नातक र स्नातकोत्तर तहको परीक्षा सञ्चालन गरिरहेको छ भने अरू विश्वविद्यालयहरूमा पनि परीक्षा सञ्चालन भइरहेका छन्। परीक्षा केन्द्रबाट संक्रमण फैलने डर रहेको भन्दै परीक्षार्थीहरूले खोपको माग गर्दै त्रिवेणी घेराउ लगायतका विरोधका कार्यक्रम समेत गरेका थिए। यसैबीच पछिल्लो 24 घण्टामा थप 3,481 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,907 जनाको पीसीआर र 5,749 जनाको एन्टिजेन गरी 16,656 जनाको परीक्षण गर्दा 3,481 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण गरिएका मध्ये झण्डै 21%मा संक्रमण देखिएको छ। आज थपिएका सहित नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 7,95,391 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,885 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,75,083 जना पुगेको छ। थप 30 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। यो सहित नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,180 जना पुगेको छ। अहिले नेपालमा 38,033 जना सक्रिय संक्रमित रहेकोमा 796 जनाको आइसीयू र 184 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सरकारले मासिक 20 युनिटभन्दा कम विद्युत खर्च गर्ने घर परिवारलाई निशुल्क विद्युत उपलब्ध गराउने भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा पत्रकार सम्मेलन गरेर मन्त्री पम्फा भूषालले 20 युनिटभन्दा कम विद्युत खपत गर्ने गरिब नागरिकलाई निशुल्क सेवा दिने जानकारी गराउनु भएको हो। अहिले चाहिँ जनताले अलिकति राहतको महसुस गरौँ जनताको जीवनमा भन्ने उद्देश्यले चाहिँ 20 युनिटसम्म बत्ती बाल्ने गरिब विपन्न जो जनता हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी निशुल्क विद्युत दिने चाहिँ प्राधिकरणको बोर्डबाट हामीले पास नै गरिसकेका छौँ। त्यसैले 20 युनिट बिजुली यसो गर्दाखेरि 20,00,000 भन्दा बढी हाम्रो घर परिवार चाहिँ यसबाट लाभान्वित हुन्छन्।
सामुदायिक समेत जोड्यो भने त्यो 25 लाख भन्दा बढी संख्या पुग्छ, त्यसलाई चाहिँ हामी निशुल्क दिने निर्णय गरेका छौँ। विद्युत महसुल दर समायोजन गर्ने र किसानलाई सिंचाईमा प्रयोग हुने विद्युतमा सहुलियत दिने निर्णय गरेको पनि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री भूषालले जानकारी दिनुभयो। सबै जिल्लामा 2 वर्षभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने, राष्ट्रिय प्रसारण लाइन भौगोलिक कारणले पुग्न नसकेका ठाउँमा वैकल्पिक ऊर्जाद्वारा सबै नागरिकलाई विद्युतीकरण गर्ने मन्त्री भूषालले बताउनुभयो। यस्तै सरकारले प्रत्येक प्रदेशमा अर्ध जलाशय र जलाशययुक्त आयोजनाहरू अघि बढाउने भएको छ। मन्त्री भूषालले मन्त्रालयले आउँदो दिनमा वितरण लाइन तथा सब स्टेसनको क्षमता वृद्धि गर्दै वितरण प्रणालीको गुणस्तरलाई सुधार गर्ने, सहरी क्षेत्रको विद्युतीकरणलाई भूमिगत गर्ने र विस्तार गर्ने, देशभर स्मार्ट मिटर जडानलाई विस्तार गर्ने, सब स्टेसनलाई अटोमेसन गर्ने, चोरी तथा चुआउट नियन्त्रणलाई प्रभावकारी ढंगले अगाडि बढाउने बताउनुभयो। अहिले 16.93% रहेको चुआउटलाई 14% झार्ने कार्यक्रम अघि सारेको पनि उहाँले बताउनुभयो। यसैबीच नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले पद बहाली गर्नुभएको छ। उहाँले दिउँसो विद्युत प्राधिकरणमा पुगेर पद बहाली गर्नुभएको हो। उहाँलाई स्वागत गर्दै प्राधिकरणका उप कार्यकारी निर्देशकहरू, कर्मचारी र आधिकारिक ट्रेड युनियनले पहिलो कार्यकालमा निकै सफल भएको र दोस्रो कार्यकाल पनि सफल बनाउन सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले आफूले सकेसम्म प्राधिकरणलाई उचो बनाउने र नागरिकलाई सस्तो र सुलभ बिजुली दिँदै नाफामा लैजाने बताउनुभयो। उहाँले ठूला आयोजनाको पूर्णता र सञ्चालन तथा विद्युत खपतको विषयमा धेरै काम गर्नुपर्नेमा आफ्नो ध्यान जाने बताउनुभयो। आफूलाई प्राधिकरणमै रहेको देख्न चाहने सर्वसाधारणको अपेक्षालाई पूरा गर्न जीवनकै सबैभन्दा ठूलो जोखिम मोलेर दोस्रो पटक प्राधिकरणमा आएको किसिमको भनाइ थियो। मैले यो दोस्रो कार्यकालको लागि ठुलो चुनौती स्वीकारेर आएको छु। प्राधिकरणको आवश्यकता, सरकारको पनि जिम्मेवारी दिने र आम पब्लिकको, हिजो म बाहिर जाँदै गर्दा पनि अहिले पनि विद्युत प्राधिकरणमा एकचोटि आएर अगाडि बढाउनु पर्यो भन्ने जुन अपेक्षा, त्यसले गर्दा पनि मैले यो ठुलो रिस्क लिएको छु। सुशासनमा कठोर बन्दै सेवा प्रवाहलाई अझै सुधार गर्नु आफ्नो प्राथमिकता रहेको उल्लेख गर्दै घिसिङले अहिले आम उपभोक्ताले गुनासो गर्ने गरेको झ्याप्प झ्याप्प बत्ती जाने समस्या समाधान गरेर विद्युत आपूर्तिको गुणस्तर र विश्वसनीयता सुधारमा केन्द्रित हुने प्रतिबद्धता जनाउनु भएको छ। एकदमै राम्रो किसिमले अगाडि बढाउनु पर्ने छ। हामीले जुन दिने सेवाहरू छ, मिटरिङको, बिलिङको सबै सेवाहरू छ, त्यसलाई हामीले एकदमै राम्रो किसिमले त्यसलाई अगाडि बढाउनु पर्नेछ। नासो व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। प्राधिकरणमा कार्यकारी प्रमुखको रूपमा कुलमान घिसिङको यो दोस्रो कार्यकाल हो। यसअघि उहाँ 4 वर्ष कार्यकाल पूरा गरेर गएको वर्षको भदौमा प्राधिकरणबाट विदा हुनुभएको थियो। तर प्राधिकरणमा घिसिङकै नेतृत्वमा सुधार आवश्यक रहेको भन्दै मन्त्री परिषदको बैठकले उहाँलाई नियुक्त गर्ने र वर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई जल तथा ऊर्जा आयोगमा लैजाने निर्णय गरेको थियो। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक सिर्चनले नयाँ सरकार गठनको लागि आह्वान गर्नुभएको छ। अल्पमतमा परेका मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएपछि प्रदेश प्रमुख सिर्चनले 22 घण्टाको समय दिएर बहुमतसहित सरकारको दावी गर्न आह्वान गर्नुभएको हो। अब भोलि दिउँसो 3 बजेसम्म दलहरूले बहुमत, सांसदको हस्ताक्षरसहित नयाँ सरकारको दावी गर्नेछन्। लुम्बिनीमा काङ्ग्रेस, माओवादी, जनमोर्चा र जसपाको बहुमत रहेको छ। शङ्कर पोखरेलको राजीनामासँगै विपक्षी गठबन्धनको तर्फबाट माओवादी केन्द्रका संसदीय दल नेता कुलप्रसाद केसी मुख्यमन्त्री बन्ने निश्चित जस्तै भएको छ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा अहिले 80 सदस्य छन्। लुम्बिनीमा सभामुखसहित विपक्षी गठबन्धनमा 42 र एमालेमा 38 जना छन्। यसअघि आजको विशेष अधिवेशनमा मुख्यमन्त्री पोखरेल विरूद्ध अविश्वासको प्रस्ताव पेश नहुँदै उहाँले राजीनामा दिनुभएको थियो। पोखरेलको राजीनामाबारे सूचना नआएको भन्दै विशेष अधिवेशनमा अविश्वासको प्रस्ताव पनि पेश भएको, तर पछि प्रदेश प्रमुखको कार्यालयबाट राजीनामाको सूचना आएपछि प्रस्तावमा छलफल भने भएन। यसैबीच लुम्बिनी प्रदेशको विशेष अधिवेशनका विषयमा सर्वोच्च अदालतमा परेको रिटको सुनवाई संवैधानिक इजलासमा हुने भएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले निवर्तमान मुख्यमन्त्री पोखरेल विरूद्ध दर्ता भएको अविश्वासको प्रस्ताव र प्रदेश प्रमुखले बोलाएको विशेष अधिवेशन विरूद्ध परेको रिटमा गम्भीर संवैधानिक व्याख्या आवश्यक परेको भन्दै संवैधानिक इजलासमा पठाउन आदेश दिएको हो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा दाङमा भारतबाट मजदूरी गरेर फर्किएकाहरूले गरिरहेको इलम बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईं अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोना विरुद्धको खोप किन्न एसियाली विकास ब्याङ्कसँग 19 अर्ब 58 करोड रुपियाँको ऋण सम्झौता, विश्वविद्यालयमा परीक्षा दिने विद्यार्थीलाई सरकारले तत्कालै खोप उपलब्ध गराउने, मासिक 20 युनिटसम्मको बिजुलीमा शुल्क नलिने सरकारको निर्णय लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। कामका लागि देश बाहिर गएका धेरैले कोरोना भाइरसका कारण रोजगारी गुमाए, बेरोजगार भएर गाउँ फर्किए। अहिले उनीहरूमा अब दुःख आफ्नै गाउँमा गर्नुपर्छ र यहीँ कमाउनुपर्छ भन्ने बुझाइको विकास भएको छ। वर्षौंसम्म भारतमा काम गरेर बसेका दाङका धेरैले अब उता नजाने निर्णय गरेर आफ्नै गाउँठाउँमा व्यवसाय सुरु गरे। दाङबाट उज्यालो सहकर्मी हेमराज शर्माको रिपोर्ट। दाङको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 जबरखोलाका धनी सार्की उमेरले 42 लाग्नुभयो। 7 कक्षासम्म पढ्नुभएका उहाँ 23 वर्ष लाग्दा कमाउनका लागि भारत पस्नुभयो। भारतको होटलमा 14 वर्षसम्म काम गर्नुभयो। 2 वर्ष अघि कोरोना भाइरसका कारण होटल चलेन भन्दै उहाँलाई मालिकले आधा तलब दिने निर्णय सुनायो। त्यसपछि बल्ल उहाँलाई लाग्यो कि अब गाउँमै गएर रोजीरोटीको उपाय खोज्नु पर्छ। त्यसपछि उहाँ घर आउनुभयो अनि सुरु भयो आफ्नै व्यवसाय। 14 वर्षदेखि पर इन्डिया नै बसिरहेको थिएँ होइन, त्यसपछि अहिले यो लकडाउनले गर्दा उतापट्टिको पर तनखा पनि मिलेन, हाफ तनखामा के काम गर्ने भनेर फेरि मैले अहिले आफ्नै गाउँठाउँमा बसेर अहिले मैले 12 पनि जग्गाको भित्र मैले सब्जी खेती गरिरहेको छु। उहाँको बारीमा अहिले टमाटर, बन्दागोबी, भान्टा, हरियो खुर्सानी लगायतका तरकारी छन्। बङ्गुर पाल्नका लागि खोर पनि बनाइरहनु भएको छ। अघिल्लो वर्ष लकडाउनमा उहाँले तरकारी बेचेरै 1,20,000 कमाउनु भयो। यो वर्ष टमाटरबाट मात्रै 3.5 लाख कमाइ हुनेमा उहाँ विश्वस्त हुनुहुन्छ। उहाँ किन जाने यहीँ आफ्नै गाउँठाउँमा घरमा हेमि त हुने रहेछ भनेर मैले पुरा आफ्नो गाउँमा पनि त मिहिनेत गरेपछि हुने रहेछ, देशीको हामीले यति मिहिनेत गरेर गर्थ्यौँ हाम्रै गाउँमा पनि हुने हुन्छ भन्ने कुरो मैले थाहा पाइसकेँ। अनि त्यसपछि पुरको लकडाउनमा मैले 1,20,000 रुपियाँ इन्कम गरेँ मैले मेरै बारीमा। फेरि अहिले मैले मेरो कमसेकम 3-3.5 लाख रुपियाँको टमाटर मात्रै हुन्छ कि भन्ने आशा गरिरहेको छु होइन। फेरि मैले नि भन्छु जो जस्तो हामी जस्तै इन्डिया जान्थ्यौँ त्यस्तै साथीहरू सबैले यहीँ मिलेर गरौँ भन्ने सोच गरिरहेको छु मैले। 9-10 वर्षको हुँदा स्कुल जाने र 12-14 वर्ष हुँदा कमाउन जानुपर्ने त्यति बेलाको बाध्यताका कारण बङ्गलाचुलीको हुक्लाका दधिराम सार्कीका धेरै वर्ष भारतमा बिते। भारतको हिमाचल प्रदेशमा कृषि फर्ममा 20 वर्ष काम गर्नुभयो। त्यहाँ काम गर्दा सिकेको सिपलाई उहाँले गाउँमा आएर प्रयोग गरी आफ्नो गुजारा चलाइरहनु भएको छ। अलिकति सिप ज्ञान चाहिँ यो तरकारी विषयमा चाहिँ फलफुल विषयमा जान्नु, त्यसैको कारणले गर्दाखेरि घर खर्च चाहिँ चलिराखेको छ, केटाकेटी पढाउनलाई सहयोग पुगिरहेको छ। दधिरामले बारीभरि लटरम्म फरक फरक तरकारी फलाउनु भएको छ। बजारको पनि कमी छैन, घोराहीका व्यापारीले बारीमै आएर तरकारी लैजान्छन्। 4 सन्तान हुर्किसकेका छन्। कमाउन भारत गएको जेठो छोरो पनि अहिले घरमै बसेर काम सघाउँछन्। इन्डिया जाने बढी नै छन्, एक घरमा चाहिँ अब 2 छोरा छन् भने 2 छोरा विदेश गएको मानिन्छ र मेरो पनि छोरा विदेशी जान्थ्यो, अहिले कोभिडको कारणले गर्दाखेरि 1 वर्ष जति घरमै छ, तरकारी खेती मसँग गरिरहेको छ। दधिराम र धने त प्रतिनिधि पात्र मात्रै हुन्। बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 अहिले धेरै किसान व्यवसायिक खेती गर्छन्। कमाउन भारत र तेस्रो देश नजाने घर प्राय कमै छन्। आफ्नै देशमा रोजगारीको अवसर नहुँदा बाहिरिएकाहरूलाई गाउँ बस्तीमा रोजगारी सिर्जना गर्नुपर्नेमा त्यस्तो हुन नसकेको उनीहरूको गुनासो पनि छ। म यस्तो चिज गर्छु भनेर किसानले चाहिँ आँट्छ भने थोप किसानले चाहिँ प्रोत्साहन रूपमा चाहिँ अब आर्थिकले हुन्छ अब प्रयोगले हुन्छ अब त्यसो गर्दै बिमाको बारेमा अब किसान चाहिँ सबै किसानलाई थाहा हुन्न कि चाहिँ हामीले कहाँ बिमा गर्नुपर्छ के गर्नुपर्छ त्यति किसानको माझमा चाहिँ त्यो बुझाइ सबैको नहोला। आफ्नो ओडाबाट रोजगारीका लागि देश बाहिर गई फर्केका र गाउँठाउँमै पनि केही गर्छु भन्ने किसानहरूलाई आफूहरूले सहयोग गर्दै आइरहेको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 4 अध्यक्ष नारायण नागी बताउनुहुन्छ। गएको आर्थिक वर्षमा तरकारी खेती र बाख्रा पालन व्यवसाय सुरु गरेका 25 जनालाई 20,000 दरले सहयोग गरिएको र आउँदो वर्ष पनि 100 जना किसानलाई आर्थिक सहयोग गर्ने उहाँको भनाइ छ। यस वर्ष फेरि अरू 100 जनालाई गराउने भन्ने सोच, अब सकेसम्म उहाँहरूलाई तालिम दिने, तालिम दिएर उनीहरूलाई काममा उत्प्रेरणा गर्ने र यसमा आर्थिक सहयोग पनि गर्ने, तालिमको पनि सहयोग गर्ने, त्यो चाहिँ हाम्रो प्लान छ। दाङको यो रिपोर्ट पछि नेपाल दर्पणमा फेरि पनि खेतीपातीकै कुरा। जुम्लाका किसानले स्याउ टिप्ने बेला नभई बजारमा लैजान थालेपछि गुणस्तर खस्कने चिन्ता बढेको छ। कृषि ज्ञान केन्द्र जुम्लाले भदौको 10 गतेपछि मात्रै स्याउ टिप्न आग्रह गरेको भए पनि स्याउ व्यापारी र किसानहरूले धमाधम स्याउ टिप्न थालेका हुन्। अहिले व्यापारीहरूले किसानको बगैँचाबाटै
किलोको 50 रुपियाँमा स्याउ खरिद गरिरहेका छन्। काँचो स्याउ सुर्खेत, नेपालगञ्ज लगायतका बजारमा पुगिसकेको छ। स्याउ पूर्ण रूपमा कलर वा परिपक्व भएको छैन, गुलियोको मात्रा पनि कमी छ। काँचो स्याउ लैजाँदा अमिलो हुने र जुम्ली स्याउको गुणस्तरीयतामाथि प्रश्न खडा हुने चिन्ता बढेको कृषि ज्ञान केन्द्र जुम्लाका प्रमुख बालक राम देवकोटाले बताउनु भएको छ। मेलम्ची तथा इन्द्रावती खोला पुरानै अवस्थामा फर्काउनका लागि मेलम्ची नगरपालिकाले 5 मेसिन प्रयोगमा ल्याएको छ। कुनै समस्या र बाधा अवरोध नआएमा 10 दिनभित्र मेलम्ची बजार आसपासको खोलालाई पुरानै धारमा फर्काउन सकिने नगर प्रमुख डम्बर अरियालले बताउनुभयो। गएको असार 1 र त्यसपछि लगातार रूपमा आएको बाढीले मेलम्चीमा 197 घरमा क्षति पुगेको छ भने 1282 रोपनी खेतीयोग्य जमिनमा नोक्सानी पुगेको छ। मेलम्ची र हेलम्बुमा बाढी पहिरोमा परेर 20 हराइरहेका छन्। 6 घाइते भएका छन् भने 5 ज्यान गएको छ। बाढी पहिरोका कारण मेलम्ची सहित हेलम्बु गाउँपालिका र पाँचपोखरी थाङपाल गाउँपालिकामा घर, सडक, पुल, खेती र व्यवसाय गरी करोडौंको क्षति भएको छ। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 MHz, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नु। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईले राजीनामा दिनुभएको छ। सरकारले साउन 19 सोधेको स्पष्टीकरणको जवाफ नदिएका भट्टराईले राजीनामा दिनुभएको हो। भट्टराईले राजीनामा पत्रमा सरकारले जनविरोधी काम गर्ने आरोप लगाउँदै आफू त्यस्ता कामको सहयात्री र मुखदर्शक नहुने बताउनु भएको छ। अर्घाखाँची अस्पतालमा निर्माण भएको अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन शुरू भएको छ। प्लान्टबाट उत्पादन शुरू भएसँगै सिलिन्डर भर्नको लागि बुटवल धाउनुपर्ने बाध्यता हटेको छ। प्लान्टबाट 24 घण्टामा 70 ठूला सिलिन्डर भर्न सकिने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कपिल गौतमले जानकारी दिनुभयो। शेयरबजार परिसूचक नेप्सी आज सामान्य बढेको छ। नेप्सी आज 0.94 अङ्कले बढेर 3162.59 बिन्दु पुगेको छ। 230 कम्पनीका 2,72,98,000 कित्ता सेयर 15,45,55,00,000 रुपियाँमा किनबेच भएका छन्। सप्तरीमा नेपाली सेनाको गाडी र एउटा जीप ठोकिँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा जीप चालक झापाको दमकका मेघराज शर्माको ज्यान गएको छ भने अरू 2 घाइते भएका छन्। नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा कुलमान घिसिङले पुनः काम थाल्नु भएको खबर पढेर सरोज खड्का लेख्नुहुन्छ, अघिल्लो कार्यकालमा हाई हाई भएका कुलमानलाई यो कार्यकाल सजिलो छैन, धेरैको अपेक्षासँगै विश्वास पनि भएकोले त्यो पूरा हुनुपर्छ। अब लोडसेडिङ हटाउने कुरा सँगसँगै कम मूल्यमा बिजुली पाउनुपर्ने र बिजुलीको प्रयोग बढाउनुपर्ने चुनौती उहाँले पार लगाउनु पर्नेछ। भानु चापागाई लेख्नुहुन्छ, तपाईँको पहिलो कार्यकालमा नागरिकले धेरै अपेक्षा राखेका थिएनन् किनकि तपाईँलाई चिनेकै थिएनन्, तर अहिले तपाईँप्रति अगाध विश्वास र अपेक्षा पनि छ, त्यसैले पाइला पाइलामा ख्याल गरेर जनप्रिय काम गर्नुहोला, कार्यकाल सफलताको शुभकामना। केदार श्रेष्ठ लेख्नुहुन्छ, कुलमान घिसिङले विद्युत प्राधिकरणलाई थप प्रभावकारी बनाउने विश्वास छ। हामीसँग धेरै जोडिएको अर्को संस्थान नेपाल ऑयल निगममा पनि यस्तै सुधार गर्ने मान्छे खोज्नु परे सरकार। हामीले महँगो मूल्यमा पेट्रोल किन्ने अनि निगम घाटा लाग्यो भनिरहने अवस्था हटाउनु पर्यो। कोरोना महामारीले शिक्षामा गरेको असर बारेमा मोती खत्री लेख्नुहुन्छ, एसई र अरू कक्षाका परीक्षाहरूमा 2 भएको अन्योलले देशको शिक्षा क्षेत्रमा लामो प्रभाव पर्न सक्छ। दक्ष जनशक्तिको कुरा एकातिर छ भने विद्यार्थीको मानसिक असर पनि उस्तै छ। अनि अहिले एकातिर सामुदायिक विद्यालयका विद्यार्थीले पढ्नै पाएका छैनन् भने निजीमा अनलाइनमा पढ्दैछन्, यी दुई बीचको विभेद पनि उस्तै छ। साना साना बालबालिकालाई समेत अनलाइन कक्षामा सहभागी गराउँदा आँखा लगायत उनीहरूको स्वास्थ्यमा पर्ने असर र कम्प्युटर लतको समस्या पनि निकै महँगो पर्न सक्छ। अनि योगिन राई लेख्नुहुन्छ, अहिले सरकार वा अरू कसैले पनि विद्यार्थीको पढाइको चिन्ता गरेको पाइँदैन। राजनीतिमा बेकारको चर्चा भइरहँदा पनि शिक्षामा आएको समस्याबारे चर्चा सुनिँदैन। विद्यालय बन्द गरेर परीक्षा बिनै पास गराउनु समस्याको समाधान नभई अर्को भयानक समस्यालाई निम्तो दिनु जस्तै हो। सरकारले शिक्षा क्षेत्रको उचित विकल्प खोजोस्। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ पछि नेपाल दर्पणमा अब विदेशको खबर। तालिबान लडाकु समूहले अफगानिस्तानको पश्चिमी प्रान्त फराहको प्रान्तीय राजधानी फराह शहर कब्जामा लिएको दावी गरेको छ। एक हप्तादेखि प्रान्तीय राजधानीलाई केन्द्रित गरेर आक्रमण गरिरहेको तालिबान समूहले निकै महत्वको शहर कब्जामा लिएको दावी गरेको समाचार संस्था सिन्हुवाले जनाएको छ। यो सहित तालिबान समूहले कब्जा गरेका प्रान्तीय राजधानीको संख्या 7 पुगेको छ। अफगानिस्तानमा 34 प्रान्त रहेका छन्। तालिबान लडाकु समूहले अरू प्रान्तमा पनि लडाइँ सुरु गरेको छ। अमेरिकी सेना फिर्ता भएसँगै तालिबानले सहरमा कब्जा जमाउन थालेको छ भने अफगानिस्तानको सुरक्षा अवस्था निकै दयनीय बनेको छ। अफगानिस्तानको सुरक्षा अवस्था जटिल बन्दै गरेको अवस्थामा अमेरिकी राष्ट्रपति जो बाइडेनले भने सेना फिर्ता गरेकोमा कुनै पछुतो नभएको बताउनु भएको छ। उहाँले अब अफगानिस्तानले आफ्नो लागि आफै लड्नुपर्ने बताउनु भएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 वरियतामा नेपालका 4 खेलाडी पढेका छन्। आइसिसीले अपडेट गरेको टी20को नयाँ वरियता अनुसार युवा खेलाडी कुशल भुर्तेल 60 वरियतामा यथावत रहेका छन्। यस्तै पारस खड्का 90 स्थानमा उक्लिएका छन् भने कप्तान ज्ञानेन्द्र मल्ल 94 स्थानमा पुगेका छन्। सन्दीप लामिछाने बलिङ वरियताको 77 स्थानमा रहेका छन्। टी20 तर्फको नयाँ वरियतामा पनि नेपाल 12 स्थानमा यथावत रहेको छ। विश्व टेस्ट च्याम्पियनसिप अन्तर्गत भारत र इङ्ल्यान्डले स्लो ओभर रेट अर्थात् ओभर ढिलो खेलेपछि अङ्क घटाइएको छ। च्याम्पियनसिप अन्तर्गत गएको बुधबारदेखि आइतबारसम्म भएको खेल वर्षाका कारण बराबरीमा रोकिएको थियो। खेल बराबरीमा रोकिएपछि दुवै टोलीले 4-4 अङ्क पाउने भए पनि ढिलो ओभर खेलेको भन्दै 2-2 अङ्क मात्रै पाउने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जनाएको छ। दुवै टोलीलाई रेफ्रीले यसअघि नै म्याच फीको 40% दरले जरिवाना तिराइसकेका छन्। दुवै टोलीले तीव्र गतिका बलर रोजेका कारण ओभर ढिला सकिएको हो। र फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पीएसजीमा आबद्ध भएका अर्जेन्टिनी फरवार्ड लियोनल मेसीले एकपटक फेरि च्याम्पियन्स लिग जित्ने आफ्नो लक्ष्य रहेको बताएका छन्। मलाई लाग्छ च्याम्पियन्स लिग जित्नका लागि हामीसँग टिम छ, मेसीले भनेका छन्। बार्सिलोनाका लागि 4 च्याम्पियन्स लिग जितेका 34 अर्जेन्टिनी क्याप्टेनले पछिल्लो पटक सन् 2015 यो उपाधि जितेका थिए। पीएसजीले भने अझै पहिलो उपाधिको खोजी गरिरहेको छ। सन् 2020 फाइनलमा ऊ बायर्न म्युनिखसँग पराजित भएको थियो। पीएसजीमा 2 लागि अनुबन्ध भएका मेसीले आफू नेमार एम्बाम्पे लगायत खेलाडीसँग खेल्नको लागि निकै उत्साहित रहेको बताएका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कोरोना विरुद्धको खोप किन्न एसियाली विकास बैङ्कसँग 19.58 अर्ब रुपियाँको ऋण सम्झौता। विश्वविद्यालयका परीक्षा दिने विद्यार्थीहरूलाई सरकारले तत्कालै खोप उपलब्ध गराउने। प्राधिकरणलाई नाफामा लैजाँदै सर्वसुलभ बिजुली दिने नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङको प्रतिबद्धता। मासिक 20 युनिटसम्मको बिजुलीमा शुल्क नलिने सरकारको निर्णय। भारतमा रोजगारी गुमेपछि घर फर्किएकाहरूले दाङमा आफ्नै इलम गर्दै विदेशमा पसिना बगाउनुको सट्टा आफ्नै बारीमा काम गर्दा पैसा र सन्तुष्टि पाइने भनाई। अफगानिस्तानका 7 प्रान्तीय राजधानी तालिबान समूहको कब्जामा, अरू प्रान्तहरूमा पनि भीषण लडाइँ चल्दै। र एकपटक फेरि च्याम्पियन्स लिग जित्ने लक्ष्य रहेको मेस्सीको भनाई। ढिलो ओभर खेलेको आरोपमा टेस्ट च्याम्पियनसिपमा भारत र इङ्ल्यान्डको 2-2 अङ्क घट्यो। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिचिमिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।